सन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो छोरो जंगल पशु भाइर वियोगले ब्याजी कोशिका तना उमेतिर बुन्नु बाउ मर्न हालेपछि हिमालयबाट कुदेर सुखदेव आउनुभयो बाउ छोराको भेट कोशीमा भयो यत्रो जान्नु। अब छोरो आएपछि बाउ छोरा बसेर आनन्दले वेद वेदान्तको चिन्तन गर्दै कोशिका तटमा बसेर सत्सङ्ग गर्न थाल्नुभयो। त्यही बेला चक्रवर्ती सम्राट यो पृथ्वीको एउटा मात्रै राजा थिए ती राजा हुन् महाराज परीक्षित। एकदा मृगाम बने भनेको छ भागवतमा। एक दिन मृग मार्ने इच्छाले महाराज परीक्षितजी घुम्दै कोशी नदीको तटमा आइपुग्नु। कोशी नदीको तटमा आउनुभयो र ऋषिको आश्रम देख्नुभयो। हेरे शिव मलाई त साह्रै भोक लाग्यो प्यास पनि लाग्यो यसो एक गिलास पानी यसो बयरका दाना साना खाना पाउनु त मर्न आँट्यो भन्नुभयो कसले महाराज परीक्षितले यसरी समाधिमा बस्नु भएको थियो। समीप नाम ऋषि बहुश प्रार्थित एकपल्ट होइन बारम्बार प्रार्थना गर्नुभयो। बारम्बार प्रार्थना गर्दा पनि अह ती ऋषिले आँखा पनि खोलेनन् पानी पनि दिएनन् फलफुल पनि दिएनन् राजालाई झाँक चल राजा परीक्षितले यत्रो प्रश्न गर्नुहुन्छ माग्नुहुन्छ प्रार्थना गर्नुहुन्छ तर ती जोगी वास्तै गर्दैन। राजालाई क्रोध आयो म त राजा हुँ दम्ब आयो अहङ्कार आयो पदको घमण्ड आयो। उहाँले ढुवानी साधु तँलाई चाखलास भन्नुभयो अलिक परतिर मरेको सर्प रहेछ धनुषको टुप्पाले यसो गरेर उठाएर गलामा लगाइदिनु भयो अनि त्यहाँबाट राजा हिँड्नु भएका थिए। एकैछिनमा तिनै समीप नाम रहेका ऋषिका छोराको नाम त श्रृङ्गी के थियो श्रृङ्गी एउटा सिंह भएको थियो नि श्रृङ्गी अनि त्यहाँ यसो खेल्दै थियो कोसीमा पौडी खेल्दै थियो अरू पनि सखाहरूसँग बहुमुखाहरू है सखाहरू थिए उनका तीसँग गएर खेल्दै थिए। खेल्दा खेल्दै घर आउन मन लाग्यो झुक्क उठेर केटाहरू निक्लेर समीपका कुटीमा आयो। समीपको आश्रम यहीँ हो यही चत्राधाम अनि आएर यसो हेरेको त बाका गलामा मरेको सर्प छ के छ सर्प गलामा लगाइदिएको छ। यसो हेरे ऋषिले विचार गर्नु मेरा बाका गलामा कसले मरेको सर्प लगाइदियो यो फटा बदमासलाई यत्रो मेरो पिताजीको अपमान म जस्तो उग्र छोरो हुँदा हुँदै अब म यिनलाई श्राप दिन्छु भनेर कोशी नदीको जल उठाएर यी टुक्पा रोसताम राक्ष वयस्य निशि बालक कौशिक्याप उपस्पृश्य बाग्वज्रं विससर्ज कौशिक्याप कौशिकी नदीको आप भनेको जल उपस्पृश्य छोएर बाघवज्रं विससर्ज वज्ररूपी बाणी प्रहार गर्नुभयो आजका सात दिनमा तेरो मृत्यु होइजाओ भनेर यही कोशी नदीको जल उठाएर महाराज परीक्षितलाई श्राप दिनुभयो। श्राप दिइसकेपछि अब परीक्षित त्यहाँबाट श्राप लाग्यो एकैछिनमा। अब त्यहाँबाट विद्वानहरूको मत के छ भने त्यहाँबाट श्राप लाग्ने बित्तिकै उहाँ दिल्ली जानुभयो अरे इन्डियाको दिल्ली अनि दिल्लीमा गएर यसो पोका पोके सात दिनसम्म खाने चामल पोको पार्नुभयो होला सागसब्जी पोको पार्नुभयो होला खर्च पानी पनि पल्टामा हाल्नुभयो होला त्यहाँबाट जानुभयो हरिद्वार भारतको हरिद्वार अनि हरिद्वार जाँदा कति दिन लाग्यो त्यहाँबाट फेरि रेल पनि थिएन प्लेन पनि थिएन हेलिकप्टर पनि थिएन हवाइजहाज पनि थिएन। अब चतरामा श्राप लाग्यो इन्डियाको दिल्लीमा पुग्नुभयो त्यहाँबाट हरिद्वारमा पुग्नुभयो अनि समाधि लाग्यो अनि बस्नुभयो पर्यटक कसरी अनि सुखदेव कहिले आउनुभयो अनि भागवत कहिले सुरु भयो अनि सात दिन कति दिन भयो ए राधे राधे। अब पनि यहीँ आउनुभयो श्राप पनि यहीँ लाग्यो सुखदेवका बा मर्न कहाँ आउनुभएको थियो अरे
कोशिकै नदीका तटमा मृग के अरे व्यासस्थलीमा सुखदेव पनि बाबुलाई बचाउन कहाँ आउनुभएको थियो कोशिकै तटमा परीक्षित पनि घुम्दै घुम्दै कहाँ आउनु हो कोशिकै तटमा परीक्षितलाई श्राप पनि कहाँ लाग्यो कोशिकै जलले कोशिकै तटमा यो हल्ला तुरुन्त व्यासस्थलीमा पुग्यो व्यासजीले भन्नुभयो छोरा जा जा महाराज परीक्षितलाई श्राप लागेछ उद्धार गर्न भन्नुभयो फेरि व्यासले सुखदेवलाई पठाउनु भयो सुखदेव तुरुन्तै भगवानको नाम जप्तै घनघोर जङ्गल थियो व्यासजी कोशिका के अरे परीक्षितले कोशिका तटमा मृत्युको प्रतीक्षा गरेर बसिरहनु भएको थियो छटपटाएर त्यही बेला कुहु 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 गरेर कोइली कराउन थाले चरङ्ग चुरुङ्ग चरङ्ग चुरुङ्ग पशु पक्षीहरू कराउन थाले मृगहरू नाच्न थाले पशु पक्षी प्राणी नाच्न थाले वृक्षका हाँगाहरू हिल्लिन थाले वृक्षहरू पनि भगवानका कीर्तन गर्न थाले त्यही बेलामा लामा लामा हात भएका यो बाल ढुङ्ग्रु परेका अनि यो राम्रो यो एकदम सुन्दर आँखी भएका दारिमका दास्ता दाँत भएका कमल जस्तो सुन्दर कमलका केश जस्ता ओठ भएका सुन्दर चिउँडो भएको लाल लाल राम्रा सुन्दर गालाहरू भएका मन्द मन्द मुस्कान हुनुभएका प्रलम्ब बाबु लामा हात हुनुभएका नङ्ग धडङ्ग कपडा वस्त्र केही छ निर्वस्त्र यस्ता यतिराज परमहंस शिरोमणि सुखदेव स्वामी उता बराह क्षेत्रको बाटो आउनुभयो बराहलाई प्रणाम गर्दै भगवानको कीर्तन गर्दै आउनुभयो मिठो कीर्तन गर्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण बाबु शिरोमणि महाभागवत वैष्णव शिरोमणि सुखदेवजी सतरामा टक्लक्क टुप्लुक्क आइपुग्नुभयो परीक्षित पनि यहीँ छटपटाइरहनु भएको थियो सुखदेव स्वामीलाई देखेर परीक्षित जुरुक्क उठ्नुभयो र गुरुदेव काल व्याल मुख ग्रास त्रास निर्णास हे गुरुदेव काल रूपी सर्पका मुखमा परेको म भ्यागुतो काल रूपी लामो कालो सर्पको मुखमा पसेको म भ्यागुत रूपी परीक्षित अब यो मुखबाट उद्धार मेरो कसरी हुन्छ गुरुदेव यो उपाय बताई बक्सियोस् भएर प्रश्न गरिसकेपछि श्रीमद्भागवत महापुराणको व्याख्या सुखदेव स्वामीले महाराज परीक्षितलाई यही ठाउँमा सुनाएको हो राधे राधे किनभने यहाँबाट दिल्ली जान पनि सम्भव छैन दिल्लीबाट उहाँ उत्तराखण्ड हरिद्वार जान पनि सम्भव छैन श्राप जहाँ लाग्यो त्यही भागवत सुनेको हो अर्को एउटा तपाईँलाई भन्छु शिवराम आप्टे भन्ने भारतमा ठुला विद्वान थिए शिवराम आप्टेजीको शब्दकोशमा हेर्नुहोस् यो चत्वारबाट चतरा बनेको छ चत्वार भन्ने शब्दबाट चतरा बनेको छ
चत्वारा भनेको के हो त भन्दा चत्वारा शब्दको अर्थ त्यहाँ के छ भने ठुला ठुला चक्रवर्ती महाराजहरूले चक्रवर्ती सम्राटहरूले यज्ञ गर्नका लागि सन्याइएको भूभाग जो हो त्यही चत्वारा हो। त्यही चत्वाराबाट चतरा बनेको हो। ठुला ठुला महाराजको परीक्षित होइन नि, परीक्षित भन्दा ठुला ठुला महाराजको हुन्छ। अरे चत्वार भनेको ठुला ठुला चक्रवर्ती सम्राट महाराधिराजहरूले यज्ञ गर्नका लागि सम्याइएको विशाल भूभाग हो, त्यसैलाई चत्वार भनेको हो। एउटा अर्को के गरेको छ अर्थ भने चत्वाल भन्ने अर्थ छ। चत्वालबाट ठुला ठुला हवन आदि गर्नका लागि यज्ञको वेदी वा त्यसलाई ठुलो ठुलो पर्खाल लगाइएको ठाउँ जो त्यो चत्वार हो, चत्वाल हो। यहीबाट चतरा शब्द निष्पन्न भएको भन्ने पनि कुरा बुझ्नुभयो। यस अर्थमा पनि त्यो ठुला ठुला राजा कसरी भन्नु त परीक्षित हो कि होइन? त्यही ठुला ठुला राजा यहाँ घुम्दै आएछन्, समीकसँग भेट भएछ, श्रृङ्गी समीकका ऋषिका आसनमा पानी माग्नु भयो, दिएन, रिसाउनु भयो, तिनै ठुला ठुला राजाले सर्प लगाइदिनु भयो, तिनै ठुला ठुला राजालाई श्राप लाग्यो, अनि ठुला राजालाई यही सम्याएर यही पुराण सुन्नुभयो, अनि व्यासस्थलीबाट सुखदेव आएर यही ठाउँमा भागवत सुनाउनु भयो। यो पनि सान्दर्भिक अर्थ छ शब्दकोशमा। यी सबै पक्षमा हेर्दाखेरि महाराज परीक्षित ले भागवत सुनेको यही हो, सुखदेव स्वामीले भागवत भनेको यही हो भन्ने पुष्टि गतिको प्रमाण छ महाभारत र पद्म पुराण। तर यहाँ महाभागवतको अर्को श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दमा एउटा श्लोक आएको छ, धृतराष्ट्र सह भ्रात्र भ्रात्र गान्धार्या कोशभार्यया दक्षिण हिमवत धृतराष्ट्र सह भ्रात्रा गान्धार्या चसधार्यया दक्षिण हिमवत ऋषिणामाश्रमं गत भन्नुभएको। ऋषिणामाश्रमं गत ऋषिहरूको आश्रममा जानु, कहाँ? हिमवत, हिमवतको दक्षिणपट्टि। धृतराष्ट्र माता गान्धारी र भाइ विदुरका साथमा हिमवत खण्डको दक्षिणपट्टि जानु भन्छ भागवत। कहाँ जानुभयो त फेरि प्रश्न गरेपछि अगाडि अर्को श्लोकमा कुन ठाउँमा जानुभयो त भन्दा अर्को श्लोकले भन्छ, स्रोतो भे सप्त फेरि याद भए स्वरुनि सप्तदा व्यधा सप्ता नाम प्रीतय नाना सप्त स्रोत प्रचक्षते सप्तानाम प्रीतये नाना सप्त स्रोत प्रचक्षते। सप्तानाम सप्त ऋषिहरूलाई प्रसन्न गर्नका निमित्त गङ्गाजी सात भागमा विभक्त हुनुभयो। सप्तानाम प्रीतये नाना सप्त स्रोत प्रचक्षते। स्रोत शब्दको अर्थ मुहान भन्ने अर्थ हुन्छ। स्रोत भनेको के हो? मुहान के मुहान जहाँ मूल फुटो, मूल फुटालाई स्रोत भनिन्छ। पोखरीलाई स्रोत भनिँदैन, नहरलाई स्रोत भनिँदैन। तर हाम्रा विद्वानहरू जानी जानी पनि बुद्ध पचाएर नहरलाई पनि स्रोत भनिदिन्छ। भारतको हरिद्वारमा सातवटा नहर छन्, त्यसैलाई स्रोत भनेका भनेछन् कहिलेदेखि भने। तर हाम्रामा त सातवटा नहर छैनन्, सातवटा स्रोत छन्। के हो त त्यो भन्दा अरुणाम वरुणाम ताम्राम स्वर्णाम दुग्धाम तमोरिकाम अरुणाम वरुणाम ताम्राम भोट गङ्गे ती सप्तिता मिलिता सप्त सप्त स्रोत छ राम्रो। अरुणाम बौणाम तामा कोशी अनि अरुणाम बौणाम तामा कोशी ए सातवटा
घोटेको चाहिँ सातला स्रोत छन्। सप्तानाम प्रत्यय नाना सप्त स्रोत, सप्त स्रोत सातवटा मुहान भएर हिमालयका काखबाट हिमालयका वक्षस्थलबाट हिमालयका स्तनबाट धर्र चुहिएर बगेका सातवटा स्रोत युक्त भएका सप्त कौशिकी हाम्रै देशमा छन्। यहाँ सप्त नाम प्रत्यय नाना सप्त स्रोत प्रत्यक्ष भगवती कौशिकी सात स्रोतमा अभिव्यक्त भएन र सप्तर्षिलाई भगवती कौशिकीले आशीर्वाद दिनुभयो र सातवटा नदीका रूपमा प्रकट हुनुभयो। त्यहाँ सप्त सरोवर सप्त स्रोत भनेको यही कौशिकीलाई नै भनेको हो। यही कौशिकी नदीका तटमा महाराज परीक्षित आएर धृतराष्ट्र विदुर र गान्धारी आएर तपस्या गर्नुभयो र महाराज परीक्षित के अरे धृतराष्ट्रले योगाग्निकाद्वारा शरीरलाई दहन गरेर आगो लगाएर हरानी पार्नुभयो र यही कोशिका तटबाट दिव्य वैकुण्ठतिर जानुभयो। त्यसले परीक्षितको कल्याण भएको ठाउँ हो यो, धृतराष्ट्रको उद्धार भएको ठाउँ हो यो, गान्धारीको मुक्ति भएको ठाउँ हो यो, मृकण्ड ऋषिले भगवत धाम प्राप्त गरेको ठाउँ हो यो। यति महत्त्वपूर्ण कुरा पुराणमा आएको छ तत्रा धाम चाहन्छु नि होइन नि तपाईँ सधैँले सोध्नु सहज साधन सम्झनु भएको ठाउँ हो। ए राधे राधे भन्नु कि राधे भनेको उत्कर्षणे तुरा शब्द भरणे पोषणे चढा विश्वोत्पत्ति लय हेतु तेन राधा प्रकृतिता। राधा यो संसारलाई सृष्टि गर्ने शब्द हो रा, यो जगतलाई भरण पोषण गर्ने धा, विश्वको सृष्टि स्थिति प्रलय गर्ने हुनाले राधा भनेको हो। राधा संसारकी आमा हुनुहुन्छ। मखेश्वरी प्रियेश्वरी सुरेश्वरी सुरेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासन रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी गजेश्वरी प्रजाधिपे श्री राधिके नमोस्तुते ब्रजेश्वरी प्रजा दिपे श्री राधिके नमोस्तुते। देवी भागवतमा राजमुक्ति सकलान कामान तस्मात् राधे कीर्तिता, जसले जे चितायो त्यसलाई त्यही कुरो प्रदान गर्न सक्ने यसले दुनियाँमा कोही देवी छन् भने राधा हुन्। तपाईँहरू देवी भागवतको ठुलो चर्चा गर्नु, देवी भागवत त ठुलो पुरा भन्नु, देवी भागवतमा देवीको खुब चर्चा गएको छ। राम राम काली, महाकाली, दक्षिणकाली, उत्तरकाली, पश्चिमकाली, उग्रकाली, के कालीको खुब नाम लिनुहुन्छ। तर त्यही देवी भागवतको नवस्कन्द हेर्नु त दुर्गा कहाँबाट पैदा हुनुभयो, काली कहाँबाट पैदा हुनुभयो, पढ्न त गर्नु पुरा त। एक समय देवी भागवतमा मिठो कथा आउँछ। एक समय गोलोक धाममा प्रिया प्रीतम राधा कृष्ण भगवान श्री कृष्ण र किशोरीजी गोलोक धाममा एकान्त निकुञ्जमा महारासमा लीला गर्दा गर्दै करोडौँ वर्ष लीला भयो। यति भन्ने थाहा छैन तल्प तल्प करोडौँ वर्ष। त्यो गोलोक धाम कहिल्यै प्रलय हुँदैन, चिन्मय छ त्यहाँ, प्राकृतिक शून्यता छ त्यहाँ, प्रकृतिभन्दा माथि छ त्यहाँ, करोडौँ वर्ष लीला भयो। त्यही क्रममा एक दिन किशोरीजीलाई गर्व रह्यो, एकपल्ट राधा रानीलाई गर्व रह्यो, हजार वर्ष पेटमा बच्चा गर्व रह्यो, जन्मिँदैन मर, बसेको छ बसेको छ, आमालाई झन्झट लाग्यो त यो मरेको राल कति बस्छ पेटमा भनेर आफ्ना योगबलले खिच्नु भएछ र लाजा भनेर गोलोक धामको विशाल बिरजाको दल दलमा फाल दिनुभयो क्षीरसागरमा। त्यो पानीमा त्यो कुबिन्डो पानीमाथि तरिए जस्तो
लड़ाई लड़ाई गए ती तरी रहो हजारों वर्ष तो भाई एक दिन श्याम सुंदर नजीक आने भो किशोरीजी मेरे संतान को ता मेरे बच्चों भाई बेला करोड़ों वर्ष पैला गर्व रहो करोड़ों वर्ष गर्व में रहो करोड़ों वर्ष पछाड़ी बल्ल भगवान याद आयो साथ ही मेरे संतान थे तो ता किशोरीजी किशोरीजी भन्नभयो प्रभु त्यो त मेरा पटना बसेको बसेको छ बाहिर निस्किँदै हजार वर्ष बोकिसके बदमासलाई मलाई झाँक तोल्न मैले त यसो ताए हो बिरजाका पानीमा फ्यालिदिएको छु भने यसो भ देखाइदिनु भयो यसो मेरो गोविन्दले हेर्नुभयो त पुवाट फुटो राधे राधे दुई टुक्रा भयो त्यो दुई टुक्रा भएकाबाट दुईटा विष्णु प्रकट भए एउटा शङ्ख चक्र गधा पद्म लिएको अर्को पनि शङ्ख चक्र गधा पद्म लिएको झुरुक्क उठेर अनि ठुङ ठुङ आएर आफ्ना पिता गीतामा छ नि पिता श्रीलोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरि समस्त जगतका पिता यदि कोही छ भने भगवान् श्रीकृष्ण अहम् बीज पदम पिता मैले भनेको गीता पढ्नु होला अनि झुरुक्क उठेर त्यो दुई भाइ आए फर्केर हुइँ घुमेर प्रणाम गरे हे पिताजी मलाई किन जन्म दिनुभयो के कृपा के आज्ञा छ प्रभु आदेश हो भगवान्ले भन्नुभयो बाबु तिमी वैकुण्ठ नगर बस महालक्ष्मीका जा वैकुण्ठाधिपति भएर तिमीलाई पूजा गर्नेछन् महावैकुण्ठमा जाऊ अर्कालाई भन्नुभयो बाबु हे वत्स तिमी जाऊ क्षीर सागरमा सुत तिमीलाई विराट स्वरूप भन्नेछन् तिम्रा शरीरका रोम कुबबाट अनन्त अनन्त ब्रह्माण्ड प्रकट हुनेछन् जसलाई वेदले ततो विराट जायत भनेर प्रकट वर्णन गरेको छ विराट पुरुषको छ वर्णन त विराट पुरुषबाट अनन्त देवताहरू प्रकट हुन्छन् मत्स्य कुरमा वराह नृसिंह वामन आदि अनन्त अवतारहरू त्यही विराट पुरुषबाट हुन्छ अनि फेरि तिनीहरू त्यहाँ चर्बलाउन थाले सृष्टिको प्रपञ्चमा फँसे फेरि भगवान्का दायाँ बायाँ अङ्गबाट भगवान् शङ्कर र ब्रह्माजी प्रकट हुनुभयो अनि फेरि ती पनि गएर भगवान्लाई प्रार्थना गरे भगवान्ले आफ्ना जिब्राबाट सरस्वती प्रकट गर्नुभयो बुद्धिबाट दुर्गालाई प्रकट गर्नुभयो र शिवजी र दुर्गाको बिहा गर्न खोज्नु देवी भागवत कथा हेर्नु ब्रह्मवेद त पुराण वेद नारद्य पुराण ए पुराण पढ्ने गर्नु न आमा बा हो पढेका मान्छे हो शास्त्र हेर्ने गर्नु कहिले अनिखेर शिवजी र दुर्गाको बिहा गर्ने भनेको शिवजीले अँ म त बिहा सिया गर्दिनँ म ब्रह्मचारी भन्छु गर्छु बिहा पो भन्नु थाल बडा आपत्ति भयो उता पार्वती दुर्गा रिसाएर आएको ए मेरो बिहा नगरिदिने म पनि जान्छु हिमालयमा गएर बस्छु लागेर त खाँचो भन्नु भयो अब दुईवटाको झगडा परो भगवान् शङ्करले भन्नुभयो नरिसाऊ नरिसाऊ अब अहिले यस्तै उस्तै भयो तिमी ब्रह्मचारी बसेर मेरो भजन गर अब करोडौँ वर्ष पछाडि यिनै दुर्गा के अरे दक्ष प्रजापतिकी छोरी सती र हिमालयकी पार्वती भएर जन्मिन्छन् त्यतिखेर बिहा हुन्छ अनि शिवजी त ए हिमालयमा गएर कठोर तपस्या गर्नुभयो करोडौँ वर्षपछि प्रजापतिकी छोरी सती भएर जन्मनु हो र शिवजीलाई फेरि भगवत आज्ञा भएर विवाह गर्नु त्यहाँबाट जिब्राबाट सरस्वती प्रकट हुनुभयो ब्रह्माजी प्रकट हुनुभयो राधाजीका प्रत्येक अङ्गबाट लक्ष्मी देवीहरू प्रकट भए अनि अघिकति त्यहाँ भगवान्लाई ऋषि गरेर राधाजीलाई श्राप पनि दिनुभयो राधे तिमीले मेरो गर्भलाई अपहेना गरेको हुनाले अब तिम्रा अंशभूत कुनै देवीबाट सन्तान हुने छैन भनेर कृष्णजीले राधाजीलाई श्राप दिए त्यहीबाट राधाजीका अंशभूत दुर्गाजीका पनि सन्तान भएनन् राधाजीका अंशभूत दक्षिणबाट पनि सन्तान भएनन् राधाका अंशभूता सरस्वतीबाट पनि सन्तान भएनन् राधाजीका पनि भएन कृष्ण भगवान्ले श्राप दिनुभयो तिम्रा अंशभूत नारीहरूबाट देवीहरूबाट सन्तान नहुन् र यसरी त्यहाँ बडो लामो बृहत् कथा छ त्यहाँले भगवान् श्रीकृष्णको बडो विचित्र सृष्टिको वर्णन स्वयं देवी भागवतको नवम स्कन्दमा अहिले गर भरे नै गर पुराण पल्टाएर हेरिहाल्नु विश्वास नलाग्नु
त्यही भएर त्यही देवी भागवतको नौ स्कन्दमा के आउँछ, राजनति सकलान कामार तस्मा राजति कीर्तिता, सारा भक्तहरूको अभिष्ट सिद्ध गर्ने दुनियाँमा कुनै शक्ति छन् भने तिनै राधा शक्ति हुन्, उनीको राधा शक्तिको उपासनाले तिमीलाई आनन्द प्राप्त हुन्छ भन्नुभयो देवी भागवत। त्यहाँ दुर्गाको कालीको उपासना गरे आनन्द आउनुपर्ने भन्नु पनि भन्नु भएन, देवी भागवत रचनाकारले राधाजीको त्यति धेरै व्याख्या गरे। अब राधा भनेको चाहिँ के हो भन्नुहुन्छ भने विशुद्ध प्रेम, राधा शब्दको अर्थ निष्काम, निष्कपट, निर्द्वन्द, निष्प्रिय, पवित्र, अपेक्षा रहितको भगवत प्रेम नै राधा स्वरूप हो। यो जाने कुनै अपेक्षा रहितको निष्काम निष्कलङ्क भक्ति नै राधाको भक्ति। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शान्ति शान्ति शान्तिः।